नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौँ हामी। यही क्रममा आज पनि उपस्थित भएका छौँ। तुलसी भारद्वाज निरौला उपस्थित छु र सँगसँगै हामी ज्योतिषका मूलभूत सिद्धान्त तथा कुराकानीहरूसँग जोडिएर उपचार पद्धति खोज्ने प्रयास गर्छौँ। सटीक किसिमका सरल किसिमका उपचार पद्धतिहरूबाट विशेष दोष हाम्रा मनमा मस्तिष्कमा उत्पन्न हुने नराम्रा सोच, चिन्तन, अल्छी, रिस, राग, द्वेष यिनका बारेमा ग्रहले पार्ने प्रभाव हुन् अनि यिनले पार्ने प्रभावका आधारमा हाम्रो काम बिग्रने, सप्रने, प्रगति हुने, उन्नति हुने वा रोकिने भन्ने कुराहरू जोड्ने प्रयास गर्छौँ विज्ञान परक ढङ्गमा। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही कुराहरू राख्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर, जय होस्, नमस्कार। हेलो, नमस्कार गुरु। कुन ठाउँबाट? हजुर, चाबेलबाट गुरु। अहिले कसको बारेमा? आफ्नै बारे हो गुरु। 2040 चैत्र 10 महिना कुन? चैत्र 10 12 महिनाको 10 गते चैत्र महिना। हजुर। समय बिहान 4 बजे। बिहानको 4 बजे। जन्मिएको जिल्ला? सगरमाथा जिल्ला अञ्चल। जिल्ला ओखलढुङ्गा। ओखलढुङ्गा। अनि यो चाहिँ 10 गते उज्यालो हुन बाँकी छ कि 10 गते गएर 11 गते उज्यालो हुन बाँकी छ? उज्यालो भएको बिहानी 10 गते बिहानी। 10 गते अब दिउँसो हुन बाँकी छ। हजुर हजुर। 10 गते कटेर 11 गते उज्यालो हुने बाँकी होइन। 10 गते 12 बजेपछि 10 गते लाग्यो। ठिक छ, हामीले बुझ्यौँ। यहाँ चिनामा कुण्डलीमा नुबाट नामको सुरुको अक्षर आउँछ। हजुर। चिना बनाउने गर्ने चलन छ कि छैन? नुबाट नाम आउँदैछ, यही हो? खै चिना त्यस्तो त केही बनाएन। ठिक छ। अनि यो विदेश सम्बन्धी हेरिदिनु न, विदेश सम्बन्धी के कसो हुन्छ। हो, ठिक छ। बृहस्पति ग्रह विदेशमा गएर बसेको रहेछ। यसो जग्गाको कारोबार सम्बन्धी के हुन्छ हेरिदिनु न। जग्गा कारोबार पनि ठिक छ, विदेश पनि ठिक छ, तर विदेशका लागि 2 पटक जतिको प्रयास बिग्रिन्छ, तेस्रो प्रयासमा मात्रै बन्छ भन्छ। पढाइ पहिला पनि राम्रो भएन, त्यसपछि अहिले गर्नु खोजेको कस्तो हुन्छ भनेर। ठिक छ। पढाइ भन्ने कोठामा राहु बसेर यसले डामाडोल बिगारिदिएछ पढाइ चाहिँ। अनि आँटेको काम केही कुरा सक्सेस हुँदैन, त्यसलाई के गर्नुपर्छ गुरु? चन्द्रमाको मन्त्र पढ्नुपर्छ। तपाईँको चन्द्रमा नीच 8को अङ्कमा रहेको छ वा सोमबारको दिनमा सादा खाना खानुपर्छ। सगरमाथा अञ्चलमा जन्मिनु भएको साथी ओखलढुङ्गामा अलिकति यो चिसोबाट चाहिँ जोगिनै पर्छ है हजुरले। यो एउटा कुरा हो। र सँगसँगै दशाको लागि अहिले हेर्नु पर्दा शुक्र महादशामा उहाँको डिस्कनेक्ट भएको छ टेलिफोन, तर पनि हामी कुराकानीमा जोडिन्छौँ। शुक्र महादशामा बुध अन्तर्दशा चल्दैछ 79 सालको 12 महिनाको 5 गतेसम्म। शुक्रमा बुध चल्दा के हुन्छ यो कुराकानी जोड्छौँ। जस्तो शुक्र महादशा चलेका बेलामा प्रेम प्रसङ्ग चल्ने, विवाह हुने, विवाहका कुराहरू चल्ने यस्ता किसिमका कुराकानी रहन्छन् भने दाम्पत्य जीवनमा प्रवेश गरिसक्नु भएको साथीहरूको शुक्र दशा चल्दाखेरि सम्बन्ध राम्रो हुने सम्भावना राख्दछ। यो कुरा हो। अनि सँगसँगै नीच चन्द्रमा भएको व्यक्तिले विशेष गरेर चन्द्रमाको पूजा गर्ने, पूर्णिमाको दिनमा सादा खाना खाने, माछा मासु नखाने अनि सँगसँगै खीर पकाएर चढाउने अनि त्यो खाने गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै शुक्र महादशामा बुध अन्तर्दशा चल्दा के हुन्छ भन्ने कुरा जोड्छौँ। उहाँको अहिलेको समय यही छ जस्तो लागेको थियो। हामी फेरि पनि जोड्ने प्रयास गर्छौँ। शुक्र महादशामा बुध अन्तर्दशा हो। यस्तो हुँदाखेरि सुत मित्र सुखार्थाप्तिम नृप प्रीतिम महत् सुखम शुभ आरोग्यमाप्नोति बुधे शुक्र दशान्तरे भनेछ शास्त्रले। शुक्रको दशामा बुधको अन्तर्दशा पर्न गएको छ भने पुत्र मित्र सुख धन प्राप्त हुन्छ, विशेष सुख मिल्छ, आयु पनि वृद्धि हुन्छ। राम्रो कुराकानी गरेछ। यही राम्रो समयमा तपाईले नयाँ कामहरू सुरु गर्नुभयो, विदेश जाने प्रयासहरू गर्नुभयो भने अहिले बन्छ। यो एउटा कुरा। अर्को,
अझै ठुलो काम गर्नु पर्यो अथवा त्यो काम बन्दैन कि भन्ने सन्दर्भ रह्यो भने भगवानलाई झन खुसी बनाउनका लागि, जन काम अवश्य बनोस् भन्नका लागि, दुविधा नरहोस् भन्नका लागि, तद्दोष परिहारार्थम त्यो दोष हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु वा गराउनु भनेर बृहत पाराशर होरा शास्त्रको 61 अध्यायको 66 श्लोकले यसरी बताएको छ। यो कुरा गर्नुभयो भने तपाईको जीवनमा अहिलेको समयमा साँच्चै धेरै राम्रो अवस्था देख्नुहुनेछ। सँगसँगै अर्को कुराकानी राख्छौं। तपाईको जन्मकालिक समयका आधारमा विभिन्न ग्रहहरूले विभिन्न गुण दोष देखाइरहेका छन्। ती कुराहरू विस्तारै हेर्न सक्नुहुन्छ अनि यी गुण र दोषको जागृति गर्न सक्नुहुन्छ। हे भगवान, राम्रो होस् नराम्रो नहोस् भनेर पूजा पाठ गर्न सक्नुहुन्छ। मकर लग्नमा जन्मनु भएको छ, वृश्चिक राशिमा जन्मनु भएको छ। मकर लग्न र वृश्चिक राशि भएपछि तपाईले जीवनमा के लगाउँदा राम्रो हुन्छ भन्ने कुरा जोड्छौं अनि तपाईको जिज्ञासामा फेरि केही केन्द्रीकृत रहने प्रयास गर्नेछौं। मकर लग्नको मान्छे र वृश्चिक राशिको मान्छे, मुगा वृश्चिकले दिँदो रहेछ, मकरले नीलम दिँदो रहेछ। यो दुईवटामा एउटा मात्रै लगाउने भन्छ है। दुईटै लगाउने चाहिँ होइन, एउटा मात्रै लगाउने। यसले तपाईका लागि साह्रै धेरै राम्रो काम गर्छ। अब यस मध्येमा मुगाले स्वास्थ्य रक्षा गर्ने, साहस बढाउने, रगत कोष व्यवस्थापन गर्ने भन्छ भने नीलमले जागर थप्ने, अरू मान्छेहरूसँगको सन्दर्भ सम्पर्क सम्बन्ध राम्रो बनाउने यस्तो किसिमको कुरा गर्छ। यो दुईवटामा एउटा मात्रै बनाएर लगाउने। तपाईको वजन विचार गरेर कति केजीको हुनुहुन्छ अनि पूजा गरेर जगाएर यसको विधि मन्त्र सहित लगाउनु भयो भने जीवनमा तपाईलाई साँच्चै धेरै राम्रो अवस्था आउन सक्छ। दिमागले सही कुराहरू देखेर निर्णय गर्न सक्छ। यो अर्को किसिमको कुराकानी जोड्नु। सँगसँगै तपाईले यो जग्गा जमिनको काम कारबाही भन्नुभएको थियो नि, तपाईको चिना कुण्डलीमा लग्न कुण्डलीबाट आय भन्ने कोठाको मालिक ग्रह मंगल आय भन्ने कोठामा बसेको छ। जग्गा जमिन साँच्चै धेरै राम्रो छ। फेरि राशि कुण्डलीबाट लग्नेश ग्रह मंगल लग्नमै बसेको छ। त्यो अर्को राम्रो कुराकानी हो। त्यसर्थमा रातो किसिमको माटो भएको जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवा यस्तोको डिपो सेपो यस्तो पनि तपाईलाई साँच्चै धेरै राम्रो छ। अर्को कुरा वैदेशिक रोजगारीको कुरा रहेको छ। विदेशमा पढ्न जान्छु, म पढ्छु, कुनै ट्रेनिङहरू लिन्छु भनेर जानुभयो भने तपाईका लागि अर्को राम्रो अवस्था आउन सक्छ। विदेश भन्ने कोठामा बृहस्पति स्वगृही रहेका कारणले गर्दा बढी मात्रामा बन्छ। फेरि पढाइमा त बाधा देखाउँछ, राहुले गर्दा बाधा देखाउँछ। अब त्यो राहुको लागि पनि केही न केही उपचार चाहिँ तपाईले जीवनमा गर्नुहोला। कुकुरलाई सेवा गर्ने, खानेकुरा खान दिने, भैरव बटुक भैरवको दर्शन गर्ने राम्रो हुन्छ यो विद्याका लागि भने पनि। विवाह गरे पछाडि सन्तान सन्तति जन्मन्छन् कि जन्मदैनन् भनेर विवाह गर्नुभन्दा अगाडि नै चिना हेराएर तपाईको चिनामा सन्तान सन्ततिका सन्दर्भमा केही दोष देखिँदैछ, त्यस्तो किसिमको केही दोष नदेखियोस् तपाईले विवाह गर्ने श्रीमतीको कुण्डलीमा। फेरि त्यहाँ पनि दोष, यहाँ पनि दोष अनि अर्को सन्ततिमा पनि दोष देखिन सक्छ। यो जन्मदैनन् भन्ने होइन, अलिकति सम्हाल्नै नसकिने किसिमको जिद्दी एकदम फटाहा जन्मन्छन् कि भन्ने चाहिँ बढी मात्रामा संकेत हो। हाम्रा देशका अत्यन्त विशिष्ट व्यक्तित्वहरूको कुण्डलीमा पनि यस्तै रहेको छ र उहाँका सन्तान सन्ततिहरू उहाँका बसमा छैनन्, उहाँलाई रुवाइरहेका छन्। पछिल्लो समयमा हामीले व्यक्तिगत आक्षेप लगाउनु हुँदैन, त्यसर्थमा उहाँहरूको नाम लिनु पनि राम्रो हुँदैन। गोप्य ढंगमा हामीले यस्तो रहेको छ कुण्डली भनेर तपाईसँग तुलना गराउन चाहिँ सक्छौं। त्यो कुराकानी रहेको छ। तपाईको चिनामा सन्तान भन्ने कोठामा राहु भन्ने ग्रह बसेका कारणले गर्दा हामीले यो कुराकानी जोडिरहेका छौं। सन्तान जन्माउने क्रममा ढिलाइ नगर्नुहोला। बुढेसकालमा जन्मिएको बच्चा चाहिँ बढी जिद्दी देख्छौं हामी समाजमा। जो व्यक्तिको पनि बुढेसकाल हुन्छ नि, 25-30 वर्ष भित्रमा जन्माइसकेको सन्तान बुढेसकाल होइन। अब त्यहाँभन्दा पछि जन्माइसक्दा त होइन, सन्तान सन्ततिले हेर्ने बेला अब चाहिँ धर्म कर्म गर्ने बेलातिर गएर बिहे गर्न थालियो, झन् ढिलो सन्तान जन्माउन थालियो भने चाहिँ त्यो गलत हुन सक्छ। यो कुरा विचार गर्नुहोला। समयमै पाकेको फल
अथवा फलेको फल वा समयमै रोपेको कुनै चिज बिरुवाहरूले राम्रो फल दिन्छ भन्छ नि, प्राकृतिक कुराकानी हो। जसले जतिसुकै कुरा गरे पनि माघमा मेरो त राम्रो छ भन्दैमा माघमा धान रोपेर फल्छ र होइन? हाम्रो शरीर हो नि, त्यस अर्थमा बुढेसकाल नलागोस्, सन्तान जन्माउनका लागि यो कुराकानी जोड्यौँ। हामीले जानेसम्म बुझेसम्म जोड्यौँ। सबै साथीहरूलाई हामीले यस्तै किसिमले कुराकानी जोड्ने प्रयास गर्छौँ। अब हामी ज्योतिषीय गणना पद्धतिको केही संक्षेप कुराकानी जोड्ने प्रयास गर्छौँ। हाम्रा यी ग्रहहरू हुन् र यी ग्रहले पार्ने प्रभाव दुष्प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ र त्यो दुष्प्रभाव हाम्रो समाजमा आइलाग्ने दुष्प्रभावहरू रहन्छन्। जस्तो अहिले भर्खरै हामीले बताएको कुरा चाहिँ सन्तान सन्ततिमा विकलाङ्गता आउन सक्ने, मानसिक रूपमा अत्यन्त जिद्दी वा सम्हाल्नै नसकिने किसिमका आउन सक्ने भनेर भन्यौँ ग्रहको दृष्टिकोणमा। अब यसलाई समाजमा हेरौँ। समाजमा यस किसिमका व्यक्तिहरू हुनुहुन्छ। चोर हुनुहुन्छ, डाका हुनुहुन्छ, फटाहा हुनुहुन्छ, बैंक लुट्ने हुनुहुन्छ, एटिएमबाट पैसा ह्याक गरेर निकाल्ने हुनुहुन्छ, विभिन्न एकाउन्टहरू ह्याक गरे अरे भन्ने मान्छेहरू हुनुहुन्छ। यसका ट्रेनिङ सेन्टरहरू न विश्वविद्यालयहरू हुँदैनन्। कस्तो अनौठो कुरा क्या! यहाँनिर राम्रो गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर परापूर्वकालदेखि पुराणमा पनि भन्दै आएका छन्। बाआमाले पनि भन्छन्, अनि स्कुलमा पनि भन्छन्, साथीभाइले पनि भन्छन्, चिया गफ गर्ने क्रममा पनि सबैले राम्रो काम मात्रै भन्छन्। गफ गर्ने कुरामा कसैले पनि नराम्रो भन्दैन। तर समाजमा किन धेरै यति अपराध बढेको, जेलमा मान्छे बढेका, मुद्दा मामिला चलेका, पुलिस प्रशासन लगाउनु पर्ने स्थिति किन होला? जुनको स्कुलै छैन, जुन कामको, खराब कामको, पाप कामको, चोर कामको, ठग कामको, भ्रष्टाचारी सोचको न कसैले प्रमोट गर्छ, तर भित्रभित्र यो भइरहेको हुन्छ। फेरि बढेको बढै गर्छ। यो मन मनुष्याणाम कारणम मोक्षयो हो, मन कारण हो बन्धन अनि मुक्तिको। मनस चन्द्रमा मनसो जात, चन्द्रमा मनको कारग्रह हो, यसरी बताउँछ। अब यो चाहिँ ग्रहले तपाईँको दिमागमा दिइरहन्छ। बच्चा जन्मिने बित्तिकै बाबु यो चाहिँ दुध हो, बुबु हो, त्यहाँ टोक्नु हुँदैन, चुस्नुपर्छ, कसैले सिकाउनु पर्छ, आफै चुस्न थाल्छ। त्यस अर्थमा यो चोर, फटा, डाका, गुण्डा जन्माउने पनि यिनै ग्रहहरू हुन्। यिनै ग्रहहरूले उसलाई सोच दिइरहेका हुन्छन्। हो, त्यसमा तपाईँ हामी जोगिने कि नजोगिने, दिमाग लगाउने कि नलगाउने? हुन त हो नि, पढाउन त पढाएको हो नि, राम्रै गर भनेको हो, तर खराब गरेछ, गएछ जेलमा, मुद्दा लागेछ भनेर बाआमाहरू कतिपय अवस्थामा हामी कहाँ आउनुहुन्छ, दुखेसो गर्नुहुन्छ। के गरौँ, कसो गरौँ, त्यसलाई जेलबाट निकाल्नु पर्ने भयो। त्यो त कठघरामा छ, पुलिसमा छ, के छ, कसो छ, जे पाते खाएछ, गाँजा खाँदै पक्रेछ, पुलिसले लगेर हालेछ। कहिले पनि हाम्रो परिवारमा यस्तो त छैन, थिएन। अब के लाग्यो? कसैले सिकाएको पनि होइन, बच्चादेखि राम्रो मात्रै सिकाइरहेको स्कुल कलेजमा, तर त्यसो गरिदिन्छ बच्चाले। अब के लाग्यो? त्यो बेलामा टाउकोमा पुरपुरोमा हात लगाउनु वा विभिन्न ज्योतिष गुरु कहाँ गएर अथवा विभिन्न परामर्शदाताहरू कहाँ गएर सरसल्लाह लिनुभन्दा अर्को उपाय हुँदैन। अनि हामी बताइदिन्छौँ भगवानको सेवा गर्नु, भगवानको कुनै आशीर्वाद रह्यो भने राम्रो हुन्छ। हामीले जानेको बुझेको त्यही हो। पुलिसबाट पुलिस छोडिदे भन्न सक्ने स्थिति हाम्रो होइन। भगवानलाई भन्नु, भगवानले के भन्नुहुन्छ त्यही गर्नुहुन्छ। त्यही कुराकानी जोड्छौँ। यस किसिमका नकारात्मक सोचका बच्चा बच्चीहरू नजन्मिउन् भनेर पहिल्यैदेखि सावधान रहनु, सजग रहौँ भन्ने किसिमको कुरा हो। किनभने केही न केही त सूत्र होला यहाँ। यस किसिमका मान्छे, खराब मान्छे जन्माउनका लागि प्राकृतिक सूत्र त होला। त्यो सूत्रमा ज्योतिष शास्त्रले अलिअलि पत्ता लगाएको कुराकानी जोड्छौँ। हजुर नमस्कार। नमस्कार गुरु। कुन ठाउँबाट? मूलपानीबाट राजकुमार थापा मगर। राजकुमार हो। अनि कसको बारेमा हजुर? मेरो आफ्नै बारेमा गुरु। आफ्नै 2046 साल अनि वैशाख 1 गते। वैशाख 1 गते। वाओ। अनि 12 बजी दिउँसो 4 बजे। दिउँसो बेलुकाखेरि। दिउँसो बेलुका 4 बजे। ठिक छ। अनि जन्मिएको जिल्ला चाहिँ कहाँ हो? मेरो सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। ल ठिक छ, सिन्धुपाल्चोक। अनि सिन्धुपाल्चोक पनि आयो। 46 साल वैशाख 1 गते दिउँसोको 4 बजे सिन्धुपाल्चोकको जन्म। ठिक छ, हामीले राख्यौँ है। अब आयो तपाईँको हिबाट नाम आउँदो रहेछ, हिरालाल, हिरा काजी, यस्तो नाम
हिरा बहादुर। ल ठिक छ, ल ठिक छ। चैत्र शुक्ल अष्टमी चैते दशैंको दिन रहेछ नि, त्यतिखेर चैते दशैं पर्दो रहेछ, ठ्याक्कै वैशाख 1 गते चैत्र शुक्ल अष्टमी, भोलिपल्ट रामनवमी। अनि हिरा नै हो नाम, देवगण हो। ल ठिक छ, राम्रो छ, सबैको जय होस्, कल्याण होस् भन्ने नै सोच्नुहुन्छ, यो राम्रो कुरा हो। अनि सूर्य ग्रह 29 अंशमा भएको बेलामा जन्मनु भएछ, दिउँसो मात्रै संक्रमण काल सुरु हुँदो रहेछ। संक्रान्ति दोष सम्भवतः तपाईँलाई लाग्दैन, किनभने संक्रान्तिमा जन्मिनु त्यति राम्रो मान्दैन, तर तपाईँका लागि संक्रान्ति दोष लाग्दैन। तपाईँ संक्रान्ति सुरु हुनुभन्दा अगाडि नै जन्मिनु भएको छ, यो कुरा हामीले भित्रबाट हेरेर पत्ता लगायौँ। अनि अर्को कुरा त ठिकै छ, राहु त्यहाँ सप्तम स्थानमा बसेछ। यो खुट्टा हुन्छ नि, कम्बर भन्दा मुनिको भाग झमझमाउने, दुख्ने, त्यसै कटकट खाने, यस्तो केही महसुस गर्नुहुन्छ? कहिले काहीँ झमझमाउँछ, यो के कारणले होला? यो हामीले यही ग्रहबाट पत्ता लगायौँ। एउटा स्थान दोष गरो राहु बसेर, अर्को दृष्टि दोष गरो शनिले। दृष्टि दोष हो शनिश्चरः भन्छ। यो एउटा कुरा गरेछ। एक दुईवटा कुराहरूले उब्जाउँछ, यौनिकताको रोगहरू लाग्न सक्छ भन्छ, गुप्ताङ्गमा रोग लाग्न सक्ने, हात खुट्टाहरू। अब अर्को कुरा रहन्छ, हिँडेर गल्नु छुट्टै कुरा हो होइन, काम गरेर थाक्नु छुट्टै कुरा हो, त्यसै थाको भने पो गल्ती हो त होइन हजुर? हो, त्यहाँनिर दोष छ। त्यसका लागि केही न केही उपचार गर्नुपर्ने हुन्छ। अब हिँडुल गर्ने, कसरत गर्ने, मालिस गर्ने, त्यो एउटा सामान्य प्रक्रियाको कुराकानी हो। अलिकति बढो भने त्यसको ग्रह शान्ति पूजापाठ केही गरिदिने राम्रो हुन्छ। अनि विवाहबारे के भयो? विवाह भइसक्यो, अब सन्तानको के कसो हुँदैछ त्यही बारेमा। अब यहाँ फेरि जोड्छौँ, श्रीमतीको जन्मकुण्डलीमा सन्तान भन्ने कोठामा केही समस्या छ भने तपाईँका सन्तान सोचेका बेलामा गर्भ नरहने, ढिलो ढिलो गर्भ रहने, यस्तो अवस्था देखाउँछ तपाईँकोबाट चाहिँ। हजुर, के छ, सन्तान जन्मेका छन् कि छैनन्? छैन, अहिले त्यही भएर। अनि कति वर्ष भयो? म अहिले 21 वर्ष। एकछिन, विवाह गरेको कति वर्ष भयो? विवाह गरेको त्यस्तै 4-5 वर्ष जति भयो। म विदेश गएँ थिएँ, विदेशबाट अलि आएको 1-1.5 वर्ष जति भयो। त्यो अर्कै प्रक्रियाको कुरा हो। तर जे होस्, तपाईँको कुण्डलीमा सन्तान भन्ने कोठामा शनि बसेर बाधा गरिरहेको छ। नजन्मिने भनेको छैन, ढिलो जन्मने भनेको छ तपाईँका लागि। प्रयास गरेका केही वर्षमा मात्रै जन्मन्छन् भन्छ। अब अहिले तत्काल श्रीमतीको जन्ममिति भन्न सक्नुहुन्छ? श्रीमतीको जन्ममिति 2047 असोज 20 गते। 20 गते 6 महिना 2047 साल। हामीले चेक गर्ने कोसिस गर्नु, त्यो मात्रै पक्ष, किन श्रीमतीको पक्षमा त्यो सन्तान पक्ष कस्तो छ, तपाईँकोबाट कमजोरी देखाए पनि उहाँकामा के छ भनेर हेर्न खोज्यौँ। समय बिहान 7 बजे। 7 बजे। जन्मिएको जिल्ला सिन्धुपाल्चोक। ल ठिक छ, हामीले हेर्ने प्रयास गर्यौँ। शनिको घर रहेछ, शनिको दृष्टि रहेछ। ओहो, यहाँनिर एउटा कुरा, सामान्यतया तपाईँको सन्तान सन्तति जन्मदैन कि भन्ने संकेत गरौँ है। यहाँनिर तपाईँलाई हामीले कि मात्रै भनेको छौँ ल, जन्मदैन भनेर भ्याट भनेका छैनौँ ल। जन्मदैन कि भन्ने संकेत गरौँ। किन भने सन्तान भन्ने कोठामा शनिको दुष्प्रभाव दुवैजनामा देखियो, तपाईँकोमा पनि उहाँकोमा पनि। अब फेरि हामी यसैमा थोरै केन्द्रित रहन खोज्छौँ ल। यस्तो स्थितिमा योनि भन्ने एउटा सब्जेक्ट हुन्छ। म्याचिङको क्रममा, विवाह गर्ने क्रममा, विवाह गर्न हुनेमा तपाईँले विवाह गर्नुभयो कि विवाह गर्नु नहुनेमा विवाह गर्नुभयो, त्यसले पनि असर गर्छ। ज्योतिषशास्त्रले हेर्ने भनेकै यही कुरा हो। पछिल्लो समयमा सम्भावित जोडीहरूबाट बलवान किसिमका सन्तान सन्तति जन्मन्छन् कि जन्मदैनन् त, तिनले राम्रो गर्छन् कि गर्दैनन् भन्ने कुरा हेर्ने पद्धति रहन्छ। 2017। अब फेरि जोड्ने प्रयास गरौँ, तपाईँको र तपाईँको श्रीमान श्रीमतीको विवाह गर्नु हुने थियो वा नहुने थियो जोड्नका लागि। श्रीमतीको जन्ममिति 2047 साल असोज महिनाको 20 गते। समय बेलुकाको 4 बजे भन्नुभयो? होइन, बिहानको 7 बजे। ए, बिहानको 7 बजे। ल ठिक छ, हामी चेक गरिहाल्यौँ, त्यहाँ पनि चेक गर्ने प्रयास गर्दैछौँ। बिहानको 7 बजे। अनि सिन्धुपाल्चोक नै हो जन्म। सिन्धु। योनि भन्ने चिजमा यो कुण्डली मिलानमा नकारात्मकता देखियो भने त्यसमा सन्तान सन्ततिमा नकारात्मकता देखिन्छ। किन देखिन्छ त्यो कुरा पनि हामी बताउने कोसिस गर्छौँ। उहाँको चिनाको नाम चो बटन थाहा छ तपाईँलाई? चो। हजुर।
यो हो चो नै हो, चोला कुमारी? ओहो, थाहा छैन है। ठिकै छ, हामीले अहिले चेक गर्दाखेरि यो निकाल्यौँ। अघि हामीले बताएको कुरा, शनि भन्ने ग्रह तपाईँको सन्तान भन्ने कोठामा छ। शनि ग्रहले दृष्टि गरेको छ, तर पूर्ण दृष्टि नभएका कारणले गर्दा, स्वगृही दृष्टि भएका कारणले गर्दा चाहिँ सन्तान जन्मदैनन् भनेर ढ्याक्क भन्न सक्ने स्थिति रहेन कि भन्ने सङ्केत मात्रै गर्न सक्यौँ हामीले। अब फेरि हामी हेर्छौँ। ठिक छ, अहिले हामीले हेर्दै गयौँ, पत्ता लगाउँदै गयौँ, ढिलो जन्मन छ भन्ने कुरा चाहिँ पोइन्ट आउट निकाल्न सक्यौँ। किनभने योनि भन्ने विषयमा 4 अङ्क आउनुपर्नेमा तपाईँ श्रीमान श्रीमतीको अङ्क 3 अङ्क छ। सामान्यतया ठिकै छ। त्यो सेक्सुअल रिलेसन वा यौनिकताको डिजायरमेन्ट र फुलफिलनेस भन्छ यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा। यो चाहिँ इच्छा शक्ति र परिपूर्ति भन्ने शब्द हो र सँगसँगै यसले हुँदैन त भन्ने कुरा गरेको छैन, केही ढिलाइ कुरा हो। र कुण्डली मिलानमा बिहे गर्नै नहुने ठाउँमा गरे होइन, विवाह गर्नु हुने नै ठाउँमा विवाह गरेको हो। यो चिनाले त्यसरी नै भन्छ। अनि सँगसँगै कुट मिलानमा राम्रो आएको छ देखिँदैन, नाडी अति आवश्यक भएका कारणले गर्दा। हजुरहरू ब्राह्मण समुदाय हो भन्ने चाहिँ केही समस्या देखिन्छ, तर ब्राह्मण त होइन होला? होइन, मगर। हजुर, मगर। श्रीमती नि मगर। ठिक छ, जात मिल्नेमै गर्नुभएको छ। किन त्यहाँबाट पनि केही न केही अवस्थाहरू आउँछ। किनभने जिनमा त होइन, अहिले भन्छ नि मार्फा रायो र अर्को रायो बिसाएर रोप्यो भने त कुरा बिग्रिन्छ। हाइब्रिड मकै र अर्को मकै सँगसँगै बिग्रिन्छ नि। मकै नै हो, मान्छे हो आखिरै भनेर हुन्छ होइन? प्रकृतिले दिँदैन। हिमालमा हुर्कने फुल्ने फुल यहाँ तराईमा ल्याएर रोप्दा आउँदैन। अब त्यो जे पातै भनेर हुन्छ। यो त सन्तान सन्तति भनेको त फल्ने कुरा हो नि, फल्ने उम्रने भन्ने चिज त। ल ठिक छ, बाङ्गा टेङ्गा फल्ला अरे, काँक्रा पनि फल्ला अरे, फल्ला त होइन। पहाडमा तपाईँको सोलुखुम्बुमा फल्ने काँक्रा यहाँ फल्ला अरे, तर बाङ्गो फल्ला, सानो फल्ला, त्यही त हो। त्यसो भएका कारणले गर्दा विवाह गर्ने क्रममा यो जातपात केही होइन हो। ठिक छ, तपाईँ बोलाउनुहोस् वा विश्वकर्मा साथीले बोलाउनुहोस्, म आउँछु, खान्छु, बस्छु, त्यो सामान्य कुरा हो। तर विवाह गर्ने क्रममा चाहिँ यो त्यस्तो होइन, किनभने फल्ने चिज हो। बाङ्गा टेङ्गा सन्तान सन्तति फलिदिए भने त अनि कुरा बिग्रेन। यो त यसरी बुझ्नुपर्छ नि। त्यस अर्थमा जातीयता केही होइन, अन्य कुराका लागि, तर फलाउनका लागि विशेष कुरा हो। यस अर्थमा तपाईँको त्यसमा पनि कुनै पनि दोष रहिरहेछ। अब यसो गरौँ, सन्तान जन्माउनका लागि थोरै बाधा देखिएका कारणले गर्दा एउटा मन्त्र रहन्छ। त्यो मन्त्र हामी तपाईँलाई बताउँछौँ, तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ वा हामीसँग माग्नुभयो भने केही दिन पछाडि हामी उपलब्ध गराउँछौँ। आजको सम्पूर्ण रेकर्डहरू हामीसँग रहन्छ। ओम देवकी सुत गोविन्द वासुदेव जगत्पते अनुकम्पयमां देव त्वामहं शरणागतः भन्ने मन्त्र हुन्छ। यो मन्त्र दुवैजनाले भन्ने। अब फेरि प्लस यसमा थोरै वैज्ञानिक ढङ्गमा उपचार पद्धति खोज्ने प्रयास गर्छौँ तपाईँका लागि। 2-3वटा कुरा के हुन्छ भने, पूर्वीय दर्शनले विवाह, अब अहिले मलमासमा चाहिँ नराख्नु नि, फेरि मलमासमा गर्भ रह्यो भने खराब हुन्छ भनेर बताइन्छ र विवाहको पहिलो महिनामा पहिलो वर्षमा मलमास आयो भने श्रीमान श्रीमती सँगै नबस्नु, माइतमा पठाइदिनु भनेको हो। यो धेरै कुराहरू यहाँ लुकेको हुन्छ, यहाँ वैज्ञानिक अर्थमा लुकेको हुन्छ। यो कुरा विचार गर्नु होला। प्लस अर्को कुरा, मेडिकल्ली साइन्टिफिकल्ली प्रुभ गर्ने हो भने तपाईँहरूको सन्तान जन्मिएनन्, केही न केही त कमी छ होला, पक्कै कुरा त त्यति हो होइन? अब कमी भएको कुरालाई जागृत गर्नका लागि एउटा ऋतुकालदेखि अर्को ऋतुकालसम्म भन्नाले श्रीमती पहिलो अहिले मेन्सुरेसन भएदेखि अर्को मेन्सुरेसनको बिचमा जति अवधि हुन्छ नि, 1 महिना, यो 1 महिना अवधि भर तपाईँले सम्भोग नगर्ने, सेक्सुअल रिलेसन नराख्ने। अनि अर्को ऋतु सकिएपछि, मेन्सुरेसन भएपछि, चौथो दिन कटेपछि 5औं, 6औं, 7औं, 8औं दिनमा होइन, 5औं देखि जोडी दिन र बिजोडी दिन छोरा र छोरीको बारेमा कुराकानी गर्छ। हामीलाई त्यसको बारेमा अहिले हामीलाई त्यत्रो चिन्तन छैन। तर 1 महिना होल्ड भइसकेपछि पूर्वीय दर्शनले के भन्छ भने, यो शक्ति सञ्चय हुन्छ र ऋतुकालदेखि ऋतुकालसम्मको शक्तिले तपाईँको काम गर्छ, ठिक ब्यालेन्स हुन्छ भन्छ पूर्वीय दर्शनले। मेडिकल साइन्सले के भन्छ भने, तपाईँको शरीरमा रहेको शुक्रकीट, शुक्राणु र उहाँको शरीरमा रहेको अक्सिटोसिन होइन, डिम्बमा सकारात्मकता आउँछ र तपाईँको हेट्राजिन भन्ने पदार्थ र श्रीमतीको अक्सिटोसिनले गर्दा ठ्याक्क गर्भ रहन्छ भन्छ। यो अर्को पद्धति पनि हामीले जोड्यौँ, भगवानको पद्धति पनि जोड्यौँ, तपाईँको सन्तान सन्तति हुन्छ। हामीले यो बताएको कुरा बुझ्नुभयो भने
राम्रो बुझ्नु भएन भने फेरि सम्पर्क गर्नु ल। जय होस् साथी, जय होस्। यहाँनिर साँच्चै धेरै कुरा लुकेको छ ज्योतिष शास्त्रमा, यति धेरै कुराहरू छन्। यसमा हामी जस्तो अहिले भर्खरै हामीले यहाँ कुराकानी जोड्यौँ, अरस्तु एकजना विद्वान व्यक्ति हुनुहुन्छ विश्वमा, पश्चिम जगतमा। अरस्तुको सन्तान सन्तति जन्माउने कुरालाई हेर्ने हो भने हामीले यसो हेरेका थियौँ, उहाँ के भन्नु हुँदो रहेछ भने यो पुरुषको अण्डकोष 2टा हुन्छ। किन 2टा दाना हुन्छ? किन होइन? कतिपय कुराहरू एउटाले चलिरहेको छ, त्यहाँनिर रहन्छ कुरा। र उहाँले के बताउनु हुँदो रहेछ, रबरले बाँध्नु अरे एकापट्टि अनि अर्कापट्टिबाट फ्लो गर्यो भने चाहिँ त्यसमा सकारात्मकता अवस्था आउँछ वा सन्तानमा पुरुष वा महिला जन्मन सक्छ भनेर बताउनु हुँदो रहेछ। अनि त्यससँग ठ्याक्कै मिल्ने पूर्वीय जगतमा शिव स्वरोदय भन्ने एउटा पुस्तक रहेछ। स्वरको उदयको आधारमा दाहिने डिम्बबाट गएको शुक्रकीट शुक्राणु र देब्रे डिम्बबाट गएको शुक्रकीट शुक्राणुका आधारमा सन्तान सन्ततिमा बलवत्ता आउन सक्ने सम्भावना राख्दछ। दाहिने नाकबाट फेरिएको सास र देब्रे नाकबाट फेरिएको सासका आधारमा पनि सन्तान सन्ततिको बलवत्ताका आधारमा चेष्टा विचार गर्न सकिन्छ भनेर यहाँनिर चेष्टा भन्ने अर्को शब्द आएको छ। अब यही कुरालाई फेरि अर्कोपट्टि RAMG ऱ्यामजी थ्योरी, RAZI ऱ्यामजी यसरी भन्नुपर्छ। थ्योरी भन्ने अर्को रहेछ, स्त्रीको पाठेघरको दाहिने भित्तामा टाँसिएर गर्भ रहनु र देब्रे भित्तामा टाँसिएर गर्भ रहनुमा छोरा र छोरी हुने सक्ने सम्भावनाको 95% अवस्था त्यसले ओगट्दो रहेछ। त्यो कुरा फेरि पूर्वीय दर्शनमा श्रीमतीलाई सधैँ देब्रेपट्टि राख्नु, सुत्ता पनि देब्रेपट्टि राख्नु, पूजामा बस्दा मात्रै यसको विपरीत हुन्छ, अन्यथा सधैँ नै देब्रे राख्नु, त्यसले राम्रो हुन्छ। यो सन्तान सन्तति राम्रो बनाउनका लागि त्यो ऱ्यामजी थ्योरी, RAZI ऱ्यामजी थ्योरी तपाईँले गुगलमा सर्च गर्दा हुन्छ। किनभने हामीले बताएको शिव स्वरोदयमा बताएको छ भन्दा हाम्रा साथीहरूले पत्याउनुहुन्न, गुगलेश्वर महादेवले यसो सर्च गर्दा बताउनु भने ओहो यो त हो रहेछ हौ, यो त गुगलले पनि बतायो भन्ने हुन्छ। त्यसो हुँदाखेरि हामी त्यतापट्टिको पनि अनुवृत्ति ल्याउँछौँ, सापट्टि ल्याउँछौँ र कुराकानी जोड्छौँ। त्यो कुरा र यो कुरा, यो संसारमा मैले खोजेर कुनै चिज पत्ता लगाएँ, ओहो यो त उखु त गुलियो हुँदो रहेछ भनेर आज पत्ता लगाउनु मेरो मात्रै होइन नि। यो अमेरिकामा कसैले खोज्यो भने त्यही कुरा पत्ता लगाउँछ। के कुरा पत्ता लगाउनु? प्रकृतिको देन हो यो। त्यस अर्थमा अलग अलग समयमा पूर्वीय जगतमा ज्योतिष शास्त्रले वा विद्वान विदुषीहरूले पत्ता लगाउनु भएको कुरा संसारमा त्यही हुन्छ। त्यस अर्थमा अलग अलग थ्योरीहरूले पनि यो कुरा बताइरहेका हुन्छन्। यो कुरा हामीले आत्मसात गर्न सक्नुपर्छ। छोरा वा छोरी जन्माउने कुरामा, सन्तान सन्तति बलवत्ता जन्माउने कुरामा होइन, यो अति धेरै सूक्ष्म अध्ययन गरिएको छ। माम सम्भुक्त्वा पुम सम्भवित कृतम भुक्त्वा स्त्रीम भनेर बताएको छ। अनि यो सन्तान सन्तति जन्माउने कुरामा ठिक छ, अघि हामीले जोड्यौँ तपाईँको सन्तान सन्तति जन्मनमा केही बाधा व्यवधान रहेका छन् भने अहिले हामीले बताएका यो 10 मिनटको मात्रै कुरा होइन, यति धेरै कुराहरू छन् यहाँनिर। तपाईँले के खाने, जस्तो आइरन तत्त्व भएको खानेकुराहरूबाट रहने गर्भ र क्याल्सियम तत्त्वबाट रहने गर्भ, प्रोटिन तत्त्वबाट रहने गर्भ एकदम फरक ड्रास्टिक चेन्ज हुन सक्छ। त्यस अर्थमा खानपानमा पनि अवस्था रहन्छ। यो भन्ने गरिन्छ नि, केरा खायो भने चाहिँ छोरा जन्मन्छ अरे। के हो, कस्तो कस्तो अनौठो किसिमको कुराकानी रहन्छ, त्यो बताउने गरिन्छ होइन। अनि सँगसँगै यो फर्सी खायो भने फर्सी मन पराउने केटीहरूको चाहिँ छोरी बढी जन्मन्छ, अनि छोरा जन्माउनु छ भने त फर्सी त हेर्नु पनि हुँदैन। यो कसो कसो समाजमा आउँछ क्या यस्तो कुराहरू। तर केही कुरा छ यसभित्र, लुकाएको छ, लुकाएर राखेको छ। प्रकृतिले त्यसभित्र तत्त्वहरू रहन्छन्। कुन तत्त्व रहन्छ, त्यो तत्त्वले हाम्रो शरीरको कुन तत्त्वलाई जागृत गर्छ। हामीले छोरा र छोरीसँग मात्र सम्बन्ध नराखेर सन्तान जन्माउने वा नजन्माउने भन्ने कुरामा सन्तानको बलवत्ताका कुराकानीमा पनि यसमै असर गर्छ। अब फेरि अघिको साथीको कुरामा मात्रै असर के हो भने, वा अन्य साथीको पनि असर के हो भने, तपाईँ हाम्रो पुरुषको हेट्राजिन भन्ने यौनिक हर्मोनको उत्पादन र स्खलन हुने टाइमिङ र स्त्रीको टेस्टेस्टोरोन भन्ने पदार्थ, अक्सिटोसिन भन्ने पदार्थ, पुरुषको अक्सिटोसिन पदार्थ, यहाँ हामीले गल्ती गर्यौँ, थोरै माफ पाऊँ। पुरुषको टेस्टेस्टोरोन भन्ने पदार्थको जागृति र स्खलन हुने समय
समयावधि र स्त्रीको अक्सिटोसिन भन्ने पदार्थको जागृति र स्खलित हुने समयको टाइमिङ नमिलेको मात्रै हो। त्यो टाइमिङ नमिल्दाखेरि यिनीहरू दुईजना भेट भएनन्, अघि गइसक्यो त्यो पुरुषको टेस्टेस्टोरोन भरे भरे आयो, त्यो अक्सिटोसिन भएन। अघि सुरुमै आइदियो अक्सिटोसिन भरे भरे गयो त्यो पुरुषको टेस्टेस्टोरोन, भेट भएन। भेट नभएपछि गर्भ भएन, कुरा त्यति मात्रै हो। त्यसो भएका कारणले गर्दा त्यसलाई भेट गराउनका लागि उठबस गर्ने प्रक्रिया रहन्छ, श्वास प्रश्वास फेर्ने प्रक्रिया रहन्छ, एक्युप्रेसर गर्ने, हातमा दबाउने ओर्ने कुराकानी रहन्छ। यो साइली औँलामा औँठी किन लगाउनु पर्यो संसारमा? चोर औँला थियो, बुढी औँला थियो, कान्छी औँला थियो, सबैले साइली औँलामा औँठी लगाउनु पर्छ बिहे गर्ने क्रममा? यो नियमहरू, यी सबै कुराहरू विचार गरेर बनाइएका छन्। यी कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। अब बिदा माग्ने बेला भएको छ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नुपर्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त वा यस्तै यस्तै कुराहरू गर्न चाहनुपर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई सुरुमा सामान दिने होइनौँ, परामर्श दिने हौँ। त्यस अर्थमा यो कोरोनाको कहरको बेलामा भेट गर्ने कुरा भरसक नगरिदिनु होला। फोनमै कुरा भइहाल्छ, हाम्रा सबै कुराहरू फोनमा हामी तपाईँलाई सबै यसरी नै बताइदिइहाल्छौँ, यसरी नै रेकर्ड गर्छौँ, तपाईँलाई पठाइदिन्छौँ। हेर्नु होला, सुन्नु होला, बुझ्नु होला, बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला, के सारा यो कुराकानी रहेको छ। तर सुरुमा हामीलाई टेलिफोन गर्नुभन्दा सुरुमा हामीलाई एसएमएस गरिदिनु भयो भने बढी मात्रामा राम्रो। हामी अलिक बढी व्यस्त हुन्छौँ, अर्को साथीसँग कुराकानी गरिरहेका हुन्छौँ, अध्ययन गरिरहेका हुन्छौँ, पूजापाठ गरिरहेका हुन्छौँ। यस अर्थमा तपाईँले पालो लिने प्रक्रियामा आउनुभयो भने सही हुन्छ। सुरुमा एसएमएस गर्नु, वाट्सएप गर्नु, भाइबर गर्नु, जे गरे पनि हुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841 40 5073 यो नम्बरमा। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर कामहरू गरिरहेका छौँ, सामाजिक कामहरू गरिरहेका छौँ। ती सामाजिक सङ्घ संस्थामा पनि तपाईँले आबद्ध रहन सक्नुहुन्छ अथवा सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीलाई यो कुराकानी रहेको छ। र सँगसँगै हामी lumiNepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। पहिलो विवाह, दोस्रो विवाह यो व्यवसाय हो, व्यावसायिकता हुन्छ, त्यहाँनिर शुल्क तिर्नुपर्ने कुरा हुन्छ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।